राजनीतिक हस्तक्षेप र दलीय स्वार्थका कारण संसद मात्रै होइन न्यायिक क्षेत्रमा समेत अवरोध सृजना हुन थालेको छ एक वर्षभन्दा बढी सर्वोच्च अदालत कायम मुकायमकै भरमा चल्यो अघिल्लो महिना मात्रै प्रधान न्यायाधीश नियुक्त भएका हरिकृष्ण कार्कीको कार्यकाल यही बिस गते सकिँदैछ संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीश वा अन्य संवैधानिक निकायमा पदाधिकारी रिक्त हुनु एक महिना अघि नै संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ तर अहिलेसम्म परिषदले भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेको छैन उल्टै परिषदमा रहेकाहरू संवैधानिक दायित्वको व्यवस्था गर्दै कोही कम्बोडिया त कोही इटलीको भ्रमणमा निस्किएका छन् संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठनको कार्यक्रममा सहभागी हुन शनिबार इटली गए परिषदका सदस्य एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली चुनावको अवलोकन गर्न कम्बोडियातर्फ लागेका छन् संवैधानिक परिषदको नेतृत्व गर्ने प्रधानमन्त्री र सदस्य रहने प्रमुख प्रतिपक्षी दलका नेता देश बाहिर रहेको अवस्थामा परिषदको बैठक अझै केही दिन नबस्ने निश्चित छ संविधानको धारा दुई सय चौरासीमा प्रधान न्यायाधीश रिक्त हुनु एक महिना अघि नै सिफारिस गर्ने बाध्यकारी व्यवस्थालाई परिषदका अध्यक्ष र सदस्यले नै स्वीकार गरेको देखिँदैन पदरिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिको सिफारिस गर्नुपर्ने गर्न सक्ने छैन गर्नु पर्ने छ यो बाध्यात्मक संवैधानिक चाहिँ प्रावधान हो यो प्रावधानको यो चाहिँ यो वा त्यो कुनै कारणले पन्छाउन मिल्दैन एक महिना अगाडि अनिवार्य त सिफारिस गरेकै हुनुपर्छ र त्यो गर्नलाई त्यो के भूकम्प आयो देशमा ज्वालामुखी फुट्यो के भयो होइन भने संसद नियमित हुने सरकार नियमित हुने अरू अङ्गहरू नियमित चल्ने अनि संविधानिक परिषदको काम नियमित नचल्ने संवैधानिक परिषदले गर्ने नियुक्तिमा निष्पक्षता समेत होस् भनेर प्रधानमन्त्री सभामुख उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलको नेता रहने व्यवस्था संविधानमै गरिएको हो तर परिषदले दलीय भागभण्डा मिल्दा सिफारिस गरिहाल्ने अन्यथा महिनौ अड्काएर राख्ने गरिरहेको छ संविधानले गरेको व्यवस्था जहिले उल्लङ्घन हुने गरेको छ सिफारिस गर्न पठाउँछ न्याय एकजनालाई गर्ने हो तर अहिलेसम्मको चलनअनुसार अहिलेसम्मको अभ्यासअनुसार त जो चाहिँ वरिष्ठतम छ त्यही वरिष्ठतमलाई नै प्रधान न्यायलाई सिफारसी गर्ने हो सर्वोच्चको हकमा केही समस्या होइन दोस्रो चाहिँ संविधान निकायका प्रमुख र पदाधिकारीहरू सदस्यहरूको हकमा मलाई के लाग्छ भन्दाखेरि राजनीतिक भागवण्डा नै हो अहिलेसम्मको अभ्यास त्यो त्यो देखिन्छ राजनीतिक भागभण्डा को कुन पार्टीको कतिजना राख्ने भन्नेमै समस्या देखिन्छ यो चाहिँ सबभन्दा दुर्भाग्यपूर्ण देखिन्छ संवैधानिक परिषद जस्तो राज्यका महत्त्वपूर्ण निकायका जिम्मेवार व्यक्ति रहने निकायले संविधानको उल्लङ्घन गर्नु सामान्य होइन यसरी नै संविधानको उल्लङ्घन गर्नेहरूलाई कानुन बनाएर त्यसको दायरामा ल्याउनु पर्ने पूर्व प्रधान न्यायाधीशको भनाइ छ संविधानको स्पष्ट व्यवस्था हुने र त्यसको चाहिँ अनदेखा गरे पनि हुने त्यस्तो त हुँदैन नि त्यस्तो चाहिँ लापरवाहीपूर्ण उल्लङ्घन गर्छ अथवा नियतपूर्वक विलम्ब गर्छ भने त्यो चाहिँ अपराधको विषय बनाइनुपर्छ छुट्टै कानुन निर्माण गरेर यसलाई अपराधीकरण गर्नुपर्छ र अपराधी दायित्वभित्र पार्नुपर्ने हुन्छ किनभने हामीसँग यो एउटा चेतनाको भरमा विवेकको भरमा हामीले चाहिँ जुन जवाबदे मागेका थियौँ राजनीतिक वृत्तमा त्यो चाहिँ भइरहेको छैन सर्वोच्च न्यायालयलाई संविधानको व्याख्या गर्ने अधिकार छ तर न्यायालयका प्रमुखदेखि संवैधानिक निकायका अन्य पदाधिकारी नियुक्ति सिफारिस गर्दा नै संविधानको उल्लङ्घन गर्नुलाई सामान्य मान्दै जाने मा हो भने विधिको शासन र संविधान कार्यान्वयनमै अप्ठ्यारो नपर्ला भन्न सकिन्न कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइन्टेल र विनोद कोजुका साथ दीपक आचार्य काठमाडौँ